बेलुका भए त अब यो स्यालेहरू म कराउँदा टन्नै जम्मा हुन्छन्। एउटा भैँसी अब म गाईको पनि अलिकति आवाज निकाल्छु। अब म एउटा कुखुराको पनि तपाईहरुलाई सुनाउँछु है त। कुखुराको यो आपत पर्दाको आवाज हो। अब ठ्याक्क ट्याम भएको बेलामा भाले बासे एउटा म आवाज निकाल्छु। जस्तै अनि अब यो पोथीले त्यो फुल पार्ने टाइममा स्यालो जुन्ने टाइम हुन्छ नि त्यो आवाज पनि सुनौ। मैले कौवा कराउँदा पनि अब हाम्रो यो पनौती सेरोफेरोले पनि राखिसकेको छ। कौवाहरू टन्नै जम्मा हुने। अहिले यो हाम्रो नयाँ वर्ष नयाँ साल त नभनौँ, दसैँ चाहिँ हाम्रो यो पनौती रोसीमा शब्दकोशी आयो। शब्दकोशी आएको भएर हामीलाई त दसैँको अनुभव छैन। यसमा त हामीलाई त दशा भएको छ। घरै छैन, के को दसैँ? बस्ने ठाउँ नै छैन। आउँछ एक दिन आउँछ, त्यो तिरपाल दिन्छ, एउटा कान्ति दिन्छ, एक छाक भात खानलाई दिन्छ। भोलिपल्टदेखि त त्यही पुरपुरमो हद लगाएर बाँच्नु पर्यो। के को दसैँ? दसैँ ससैँ गयो। दशा रहेछ यसपालि त दसैँ आएन। यदार खासी किनेको थियो, माइसीको परो किनेको थियो, सबै बगाएर लायो, घरै लायो। योभन्दा ठुलो दशा के छ र? दसैँको कुरो नगर्नुहोस् है, शान्ति म त मान पार्दैन। दाइ नमस्ते। नमस्कार हजुर। हजुरको नाम राजकुमार बन्जरा हजुर। भनेपछि तपाईँ क्यारिकेचर गर्नमा माहिर हुनुहुन्छ। हजुर अलिअलि गर्छु सर। कला चाहिँ तपाईँको सोख हो होइन? हजुर सोख हो। सबभन्दा पहिले एकचोटि कुनै एउटा जनावरको क्यारिकेचर गर्नु न अथवा आवाज निकाल्नु न। यो चाहिँ के बाख्रा कि बोका हो? त्यो बाख्रा। बोका त बनाउनुहुन्न ल फेरि? म अब क्यारिकेचर गर्दिनँ। बोकाको क्यारिकेचर गर्दाखेरि धेरै नराम्रा कमेन्टहरू आए। अनि मलाई सल्लाहहरू सुझावहरू पनि आयो कि अब यो नगर्नु भन्ने साथीभाइहरूबाट पनि। बोका अब म क्यारिकेचर त जेको पनि गर्न सक्छु। म अब नगर्नेमा छु। यसमा चाहिँ म क्षमा चाहन्छु। तर खास त कला हो नि त होइन? कला हो। भयो नि कमेन्टहरू अलि नराम्रा कमेन्टहरू आयो। त्यो भएर धेरै मर्का पऱ्यो तपाईँलाई। यो यसरी आवाज निकाल्ने तपाईँको सानैदेखि हो कि पछि तपाईँले सिक्नुभयो? 5-6 वर्ष भयो सर। मैले
यस्तै यो पहिला बाख्रा कराउनेबाट सुरु गरेँ। अनि अब जस्तै मैले कौवा कराउँदा पनि अब हाम्रो यो पनौती सेरोफेरोले पनि राखिसकेको छ कौवाहरू टन्नै जम्मा हुने। जस्तै अब गाईको भैँसीको बिरालाहरू जुत्ने कुकुर जुत्ने टाइममा यो हरेक यस्तो आवाजहरू अब तामाङ निवार हरेक धेरै 20-25-30 आइटमै म क्यारिकेचर गर्न सक्छु। ल एउटा तपाईँको एकदम मन परेको होइन र अरूले मन पराएको एउटा राम्रो क्यारिकेचर गरिदिनु, जस्तो तामाङ भाषाको गरिदिनु न एउटा। अहिले यो हाम्रो नयाँ वर्ष नयाँ साल त नभनौँ, दसैँ चाहिँ हाम्रो यो पनौती रोसीमा शब्दकोशी आयो। शब्दकोशी आएको भएर हामीलाई त दसैँको अनुभव छैन। यसमा त हामीलाई त दशा भएको छ, घरै छैन, के को दसैँ, बस्ने ठाउँ नै छैन। आउँछ एक दिन आउँछ, त्यो तिरपाल दिन्छ, एउटा कान्ति दिन्छ, एक छाक भात खानलाई दिन्छ, भोलिपल्टदेखि त त्यही पुरपुरमा हद लगाएर बाँच्नु पर्यो। के को दसैँ, दसैँ ससैँ गयो, दशा रहेछ यसपालि त दसैँ आएन। यदार खासी किनेको थियो, माइसीको परो किनेको थियो, सबै बगाएर लायो, घरै लायो। योभन्दा ठुलो दशा के छ र? दसैँको कुरो नगर्नुहोस् है, शान्ति म त मान पर्दैन। दसैँ तर सक्यो जे पनि सक्यो, तैपनि बाजेसित मनाउनै पर्ने रहेछ। दुखु सुखु आफ्नो संस्कृति साके भ्याएसम्म चाहिँ गऱ्यो है। अब के गर्ने, एकदा हामीहरूको अलिकति बुद्धि पनि छैन। अहिले भोलिलाई जोगाएर राखौँ भन्ने त्यो बुद्धि छैन हामीसित। भएको सक्नु पर्छ। छेदारी बाहुनले देश पनि खाइसक्यो। हुन त यो नभनौँ पाउँला फेरि जातभातको कुरो गर्दा अर्कै आउँछ। तैपनि हाम्रो चाहिँ बुद्धि छैन है हजुर। अब यही हो, यहाँभन्दा बोल्नै यस्तो आउँछ, योभन्दा आउँदैन। मलाई माफ गर्नु, के गल्ती बोलेको भए क्षमा दिनु होला। अब नेवारी तपाईँहरू बुद्धि छैन तपाईँहरूको हवा। मेरो बुद्धि भएर सम्म ठाउँमा पहिल्यै बाउ बजादेखि व्यापार गरेर बसेको छ। तपाईँहरूले हामीलाई भन्छ नि, तिमीहरू के देखेको छ र? यही पार्कदेखि देखेको छैन। बिहान उठे पनि त्यही पार्कमा, बेलुका उठे पनि त्यही पार्क देखेको छ। अहिले थाहा भयो होला नि, सम्ममा बसेर यत्र पनौती रोसी आउँदाखेरि हामी कसैलाई के गर्यो? तिमीहरूको त घर पनि छैन, केही पनि छैन। देख्यो होला नि अहिले संसार तिमीहरूले। वा तै पनि त्यसो भन्न हुने होइन। यत्रो सबै बारी पहिरोमा तपाईँहरूलाई परेको मर्का छ। सकेको अलिअलि सहयोग हामी पनि गरी पठाउँछौँ। हाम्रो हैसियतले कति सकेर ल्याउँछ। अनि त्यो भन्दै यो आउँदै गरिरहेको छ नि दसैँको शुभकामना, त्यो मात्रै नभएर दीपावली छठको सबैको शुभकामना दिएर ल्याउँछ का खाया अप का तारेमाम। अब एकचोटि कागको गराइदिनु न अलिकति। योभन्दा अगाडि पनि तपाईँले यस्तो काग महोत्सवहरू गर्नुभएको छ, काग तिहार हुँदी? अलिअलि गरेको छु यता पनौतीतिर। अब चाहिँ यसपल्ट गर्नुपर्छ। अब आउने तिहारमा चाहिँ हामी भव्य तालले गर्छौँ। टन्न जम्मा पारेर हजुरहरूलाई ल्याउने कोसिस गर्छौँ। कागै काग। अब एउटा कुकुरको पनि। हजुर धन्यवाद। स्यालको अब स्यालको बेलुका भए त अब यो स्यालेहरू म कराउँदा टन्नै जम्मा हुन्छन् फाँटमा। अब यहाँको मान्छेहरू त सबैलाई थाहा छ। म अब अहिले यतिखेर चाहिँ हुँदैन, बेलुका भए चाहिँ स्यालै आउँछु म कराउँदा। स्याल कराउने दाइ भनेर चिन्नु चाहिँ कसरी चिन्नुहुन्छ? यहाँतिर चाहिँ प्राय हो एकचोटि चाहिँ मैले पोहोर चाहिँ दिनको एकचोटि जहिले पनि गर्ने गरेँ। डेली स्याल कराउने। नजिक आएको छ नि स्यालहरू आउँछन् एकचोटि। अनि त्यो बेलादेखि छोडी मेरो पछाडि आएर है गरेर म भागेको छु।
त्यो टाइमदेखि चाहिँ तर स्यालले टोक्दैन नि होइन टोक्दैन पछाडि आएर म चाहिँ डर लाग्यो के गर्ने हो कि ए स्यालसँग डर लाग्छ अनि अब एउटा भैँसी भैँसी भयो त अब म गाईको पनि अलिकति आवाज निकाल्छु धन्यवाद अनि तपाईँले चाहिँ अब जस्तो खसीको मात्रै खसीको चाहिँ बोकाको चाहिँ गरिन्छ भन्नुभयो होइन हजुर हजुर अझै भाले जति अरू जस्तो भैँसीको गर्नुभयो गाईको गर्नुभयो होइन हजुर राँगाको गोरुको गर्नु भएन नि त राँगा गोरुको पनि अब त्यो आवाज त त्यस्तै हो अब म एउटा कुखुराको पनि तपाईँलाई सुनाउँछु है त कुखुराको यो आपत पर्दाको आवाज हो अब ठ्याक्क ट्याम भएको बेलामा भाले बासे एउटा म आवाज निकाल्छु जस्तै अनि अब यो पोथीले त्यो फुल पार्ने टाइममा गरेर गर्छ अब म हजुरहरूलाई एउटा बिरालो सानो गएर त्यो बिरालो जुध्ने टाइम हुन्छ नि त्यो आवाज पनि सुनौ धन्यवाद अब अन्तिममा हामी छौँ होइन दाइ अब कला क्षेत्रमा तपाईँको सोख छ होइन तपाईँ के भन्नुहुन्छ कला क्षेत्रमा तपाईँले मौका मिलोस् भन्न चाहनुहुन्छ कि मौका मिल्यो भने कुनै साथीभाइहरूले उ गर्नुभयो भने मैले 2-4वटा सिरियल त युट्युबतिर उ गर्ने खेलि पनि सकेको छु अब यस्तो अप्सन आयो भने कसैले मलाई सम्झिन चाहनुभयो भने मलाई यो क्षेत्रमै एकदम रुचि छ मेरो क्षेत्रै यही नै मरे पनि यही क्षेत्रमै मर्ने मेरो एउटा ठुलो उ छ यो सङ्गीत यो कला भन्ने चाहिँ मेरो रगतभरि नै बगेको छ र कसैले सम्झिन चाहनुभयो कसैले चाहिँ मलाई खेलाउँछु के गर्नुहुन्छ भने हरेक उसको म बुढो मान्छेदेखि लिएर अब म अहिले एउटा बुढो मान्छेको आवाज पनि निकालिदिन्छु नारायण शिव बाबु 12 छोरा 13 नाति बुढा धोक्रो खाँदै माथि बाबु हामी त माथि जाने बेला भइसक्या मान्छे अब हाम्रा छोरा नाति कसरी बसेर खालन् यत्रो भए जति घर जग्गा जमिन सबै रुडी पहिरोले लिएर गयो हामी त यसै नि जाने बेला हामीलाई चाहिँ लैदिया भए हुन्थ्यो यी घर पहिरो नगइदिया भए हुन्थ्यो सबैजनाले आफ्नो मनलाई मजबुत बनाएर चाडपर्व मनाउने यस्तै हो यो बाढी विकृति भनेको भगवानको ऊ हो बेला बेला पहिला पनि एकचोटि 38 सालमा यो रोसीमा यस्तै भएको थियो बाबु अहिले त्यसको चौबर भयो अब के गर्नु जसलाई पर्या छ त्यसैलाई पर्या छ बाबु अन्तिममा तपाईँले यो आफ्नो गाउँ ठाउँको नाम चाहिँ भन्नुहोस् न एकचोटि कति नम्बर वडा हो होइन नमस्कार हाम्रो यो हाम्रो यो काभ्रे पनौती नगरपालिका वडा नम्बर 8 खरिबोट बन्जारा गाउँ मोबाइल नम्बर नि दिन मिल्छ सर दुःख दिन्छ दुःख दिन्छ ल ठिक छ मलाई सम्पर्क गर्नु भन्नु अब थाहा पाइहाल्नुहुन्छ भन्नु अब मैले अहिले भने जस्तै विभिन्न कलाहरूमा कलाकारिता उसमा हजुरहरूलाई कुनै रोल एउटा कुनै त्यस्तो मैले गर्न सक्ने चाहेमा मलाई सम्झिनु होला भन्न चाहिँ म हजुरहरूलाई अनुरोध मेरो कलाको चाहिँ नि यो त्यसै खेर नजाओस् हजुरहरूले एउटा गर्ने एउटा अप्सन र मौका दिनुहुन्छ भन्ने मैले ठुलो आशा राखेको छु यही च्यानलबाट
भन्दै मेरा 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। हस्, धन्यवाद।